कार्यक्रम मुक्त परिवेश। हरेक सोमबार क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा साँझ 7 बजे। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद धन्यवाद धन्यवाद। समुद्र भन्दा गहिरो तलाउको मान्छे, अस्तित्वहीन मोल नभाउको मान्छे। समुद्र भन्दा गहिरो तलाउको मान्छे, अस्तित्वहीन मोल नभाउको मान्छे। मेरो देश नेपालले चिन्दै नचिनेको हो म त्यही दुर्गम गाउँको मान्छे। नमस्कार, क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको साहित्यमय प्रस्तुति कार्यक्रम मुक्तक परिवेशका साथमा उपस्थित भएको छु। म तपाईँहरूकै साहित्य सहयात्री नरेन्द्र बोहरा र कार्यक्रम संयोजकमा हुनुहुन्छ मोहन विश्वकर्मा। कार्यक्रम मुक्तक परिवेशको आज 13औं श्रृङ्खला रहेको छ। यो कार्यक्रम हरेक साता सोमबारको साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। त्यसै गरी यस कार्यक्रमको लिङ्क क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको फेसबुक पेज र कार्यक्रम मुक्तक परिवेशको फेसबुक पेज मुक्तक परिवेशमा सेयर हुने भएकोले उक्त फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। यी पेजहरूमा हामीले यस च्यानलबाट प्रसारण भएका सम्पूर्ण भिडियोका लिङ्कहरू अपडेट गरिने हुँदा उक्त फेसबुक पेज मार्फत पनि लाइक गरेर जोडिन सक्नुहुनेछ र यी पेजहरू मार्फत पनि हामीलाई आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। कार्यक्रमबारे छोटो जानकारीसँगै अबलाई कार्यक्रमलाई नै अगाडि बढाउनतर्फ लाग्न चाहन्छु। गत भागहरूमा जस्तै आज पनि कार्यक्रम मुक्तक परिवेशलाई माया गरेर विभिन्न मुक्तकारहरूले आफ्ना मुक्तकहरू प्रेषण गर्नुभएको छ। कार्यक्रमका लागि हामीलाई धेरै मुक्तकहरू प्राप्त भएका थिए, जसमध्ये आजको श्रृङ्खलामा 25वटा मुक्तकहरू छनौट गरेर लिएर आएका छौँ। तसर्थ आज कसको मुक्तकहरू वाचन हुनेछन्, कृपया कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब भने मुक्तक वाचनलाई नै अघि बढाउँ। आजको श्रृङ्खलाको पहिलो मुक्तक पठाउनु भएको छ बागचौर नगरपालिका 10 पिपलटा सल्यानबाट छवि किरण अधिकारी। उहाँको मुक्तक यसरी सुरु हुन्छ। यस्तै यस्तै सेवा सुविधाहरू बारम्बार चाहिन्छ, बस्नलाई महल, घुम्नलाई चिल्लो कार चाहिन्छ। यस्तै यस्तै सेवा सुविधाहरू बारम्बार चाहिन्छ, बस्नलाई महल, घुम्नलाई चिल्लो कार चाहिन्छ। मेरी आमा रातमा पनि एक्लै मेलापात गर्नुहुन्छ, नेताज्यूलाई दिउँसै चर्बी जान चौकीदार चाहिन्छ। नेताज्यूलाई दिउँसै चर्बी जान चौकीदार चाहिन्छ। आजको श्रृङ्खलामा कार्यक्रमको लागि हामीलाई धेरै मुक्तकहरू प्राप्त भएका थिए। ती मध्येबाट छनौट गरेर हामीले उत्कृष्ट 25वटा मुक्तकहरूलाई समावेश गरेका थियौँ पेजमा र 25वटा मध्ये 20वटा कार्यक्रममा वाचन गर्ने निधो गरेका थियौँ र निर्णायक मण्डलबाट 25वटै मुक्तकहरू वाचन गर्ने अनुभूति भइसकेपछि आजको श्रृङ्खलामा 25वटै स्रष्टाहरूको मुक्तक वाचन हुनेछन्। कार्यक्रमलाई माया गरेर दोस्रो मुक्तक पठाउनु भएको छ निर्मल दर्जी 5 खबर नगरपालिका 4 सङ्खुवासभाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। गरिन मैले कर भाग्यमा थिएन, यसकारण हुनु पर्यो पर भाग्यमा थिएन। गरिन मैले कर भाग्यमा थिएन, यसकारण हुनु पर्यो पर भाग्यमा थिएन। मैले जिन्दगी सुम्पेको मान्छे पनि मन मुटुमा थियो तर भाग्यमा थिएन। मैले जिन्दगी सुम्पेको मान्छे पनि मन मुटुमा थियो तर भाग्यमा थिएन। कार्यक्रमलाई माया गरेर तेस्रो मुक्तक पठाउनु भएको छ मुक्तक मन सुनिल राणा मगर चौकुने गाउँपालिका 1 सुर्खेतबाट।
उहाँको मुक्तक यसरी सुरु हुन्छ। एक दिन सबैको जीवनमा घाम लाग्छ, कहाँ हरबार दुःखको मात्रै लाम लाग्छ। एक दिन सबैको जीवनमा घाम लाग्छ, कहाँ हरबार दुःखको मात्रै लाम लाग्छ। बरु 2-4 जना शत्रुहरू पालिराख्नुहोस्, सफलताको सिँढी चढ्न काम लाग्छ। सफलताको सिँढी चढ्न काम लाग्छ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 13औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक हप्ताको सोमबार साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन हिउँकला हाँसे खतिवडा कैलालीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। एक्ला एक्लै भयो जीवन तिमी नहुँदा, झन् बढ्यो मुटुको धड्कन तिमी नहुँदा। एक्ला एक्लै भयो जीवन तिमी नहुँदा, झन् बढ्यो मुटुको धड्कन तिमी नहुँदा। दिन अँध्यारो लाग्छ, रात पनि शून्य लाग्छ, खुसी कसरी हुन्छ यो मन तिमी नहुँदा। खुसी कसरी हुन्छ यो मन तिमी नहुँदा। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउनु भएको छ। मुक्तक मन तिलक विश्वकर्मा, बागचौर नगरपालिका 4 लौराबाङ सल्यान हाल भारतबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। झुठो आश्वासन दिएर अब जुट्नेहरू पनि छन्, चुनाव आउने बित्तिकै धेरै उठ्नेहरू पनि छन्। झुठो आश्वासन दिएर अब जुट्नेहरू पनि छन्, चुनाव आउने बित्तिकै धेरै उठ्नेहरू पनि छन्। कसलाई विश्वास गरेर जिताउने होला यहाँ, सत्ता पाउने बित्तिकै देश लुट्नेहरू पनि छन्। सत्ता पाउने बित्तिकै देश लुट्नेहरू पनि छन्। कहाँ जान्छ नजर हामी सानामा सबै बिर्सियो, पसिसक्यो लालच आँखामा सबै बिर्सियो। कहाँ जान्छ नजर हामी सानामा सबै बिर्सियो, पसिसक्यो लालच आँखामा सबै बिर्सियो। भोट माग्दा हो चिल्ला कुरा गर्दै आकर्षण गर्ने, पुगिसक्यो अचेल सत्तामा सबै बिर्सियो। पुगिसक्यो अचेल सत्तामा सबै बिर्सियो। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो रोशन खड्का दर्पमा सल्यानबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन भद्र घरती कान्छा, माडी गाउँपालिका 4 रिजाबाङ रोल्पा हाल जेदा साउदी अरबबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। बोल्ने नबोल्ने सबै बोल्छन्, धक मान्दै मान्दैनन्, जहिले गर्छन् भाषणमा बकबक मान्दै मान्दैनन्। बोल्ने नबोल्ने सबै बोल्छन्, धक मान्दै मान्दैनन्, जहिले गर्छन् भाषणमा बकबक मान्दै मान्दैनन्। जालझोल झुट्टो आश्वासन मात्रै दिन्छन् नेताहरू, कुन दिन खान्छन् मज्जैले धनक मान्दै मान्दैनन्। कुन दिन खान्छन् मज्जैले धनक मान्दै मान्दैनन्। पठाएनन् बाआमाले खबर, कस्तो भयो होला, भत्किनै लागेको थियो घर, कस्तो भयो होला। पठाएनन् बाआमाले खबर, कस्तो भयो होला, भत्किनै लागेको थियो घर, कस्तो भयो होला। पोहोर बाढी पहिरोले खेतबारी सबै लगेको हो, यो झरी हुरी बतासको के भर, कस्तो भयो होला। यो झरी हुरी बतासको के भर, कस्तो भयो होला। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तकपन प्रकाश थापा मगर पर्सफल परिवर्तन गाउँपालिका 3 रोल्पा हाल, भारतबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन प्रकाश थापा मगर पर्सफल परिवर्तन गाउँपालिका 3 रोल्पा हाल, भारतबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ।
हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 13औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक साताको सोमबार साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन काशीराम घरती मगर, तुलसीपुर 19 सङ्ग्राम दाङ, हाल जेधा साउदी अरबबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। यस्तै हुन्छन् स्वार्थीहरू बुझ्दै बुझ्दैनन्, चोखो पवित्र मायालाई पुज्दै पुज्दैनन्। यस्तै हुन्छन् स्वार्थीहरू बुझ्दै बुझ्दैनन्, चोखो पवित्र मायालाई पुज्दै पुज्दैनन्। अरूलाई डुबाउँछन् मायाको सागरमा, आफू भने तैरिएर जान्छन् डुब्दै डुब्दैनन्। आफू भने तैरिएर जान्छन् डुब्दै डुब्दैनन्। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन अर्पण गुरुङ, माने भन्ज्याङ, दार्जिलिङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। हारजितको कथा होइन जिन्दगी यो अनुभूति गर्नुपर्छ, पुगेर कहाँ टुङ्गिने हो बाँच्नलाई अनेक जुगती गर्नुपर्छ। हारजितको कथा होइन जिन्दगी यो अनुभूति गर्नुपर्छ, पुगेर कहाँ टुङ्गिने हो बाँच्नलाई अनेक जुगती गर्नुपर्छ। यहाँ उकाली ओह्राली चढ्दा झर्दा चोट हजार लाग्ने गर्छ, प्रेरणा आफैले दिँदै घाउहरूमा मलमुखती गर्नुपर्छ। प्रेरणा आफैले दिँदै घाउहरूमा मलमुखती गर्नुपर्छ। सिङ्गारिएर चढी डोली जानुपर्ने अर्कैको घर, सबै बिरना बनाई भोलि जानुपर्ने अर्कैको घर। सिङ्गारिएर चढी डोली जानुपर्ने अर्कैको घर, सबै बिरना बनाई भोलि जानुपर्ने अर्कैको घर। आफ्ना त्यागी अर्काकोलाई आफ्ना बनाउन, आँसुको बगाई खोली जानुपर्ने अर्कैको घर। आँसुको बगाई खोली जानुपर्ने अर्कैको घर। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन सपना नेपाली, रुकुम पश्चिमबाट। उहाँको मुक्तक वाचन गरे। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन महेश सुनार, कालीकोटबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। खुसी धेरै नटिक्ने सिजन चलिरहेछ आजभोलि, त्यसैले त मन र मुटु जलिरहेछ आजभोलि। खुसी धेरै नटिक्ने सिजन चलिरहेछ आजभोलि, त्यसैले त मन र मुटु जलिरहेछ आजभोलि। सायद कमजोर अनि निराशापन भएर होला म, परिस्थिति र समयले नि छलिरहेछ आजभोलि। परिस्थिति र समयले नि छलिरहेछ आजभोलि। भगवानले यो कस्तो तकदिर दिएछ पत्तै भएन, लोभको भुमरीमा यसरी फसिएछ पत्तै भएन। भगवानले यो कस्तो तकदिर दिएछ पत्तै भएन, लोभको भुमरीमा यसरी फसिएछ पत्तै भएन। लोभले लाभ, लाभले विलाप हुन्छ त सुनेथे, लोभै लोभमा जिन्दगी सकिएछ पत्तै भएन। लोभै लोभमा जिन्दगी सकिएछ पत्तै भएन। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन आशिष कँडेल, दोरम्बा सैलुङ गाउँपालिका 3 रामेछापबाट। उहाँको मुक्तक वाचन गरे। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 13औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक साताको सोमबार साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलबाट प्रसारण हुने गर्दछ। आज पनि यस श्रृङ्खलामा 25 वटा मुक्तक मनहरूको मुक्तक लिएर आएको छु। हजुरहरूले अन्तिमसम्म सुनेर साथ दिनुहोला।
यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ एमबी राई मधुमास लेटाङ 3 मोरङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। निदाउनै सक्दिन निन्द्रा भाग्छ किन किन अचेल, रातभरि हृदयमा पीडा जाग्छ किन किन अचेल। निदाउनै सक्दिन निन्द्रा भाग्छ किन किन अचेल, रातभरि हृदयमा पीडा जाग्छ किन किन अचेल। तिमीले गरेको विश्वासघातको चोट सहनै नसकेर जीवनभन्दा मृत्यु प्यारो लाग्छ किन किन अचेल। जीवनभन्दा मृत्यु प्यारो लाग्छ किन किन अचेल। नजिक नजिक आई म छु भनिहाल्छन्, पिर नगर्नुहोस् तपाईँ म छु भनिहाल्छन्। नजिक नजिक आई म छु भनिहाल्छन्, पिर नगर्नुहोस् तपाईँ म छु भनिहाल्छन्। इमान इज्जत भन्दा पैसा कमाउनुहोस्, दुश्मन पनि हात समाई म छु भनिहाल्छन्। दुश्मन पनि हात समाई म छु भनिहाल्छन्। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन ईश्वर कुवर साफे अछाम हालत धनगढी कैलालीबाट। उहाँको मुक्तक वाचन गरे। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन प्रकाश कुइकेल बङ्गालीपाडा असम भारतबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मुटुमाथि पत्थर राखिएर उभिएको हुँ, यति बुझ्नु मायाको बदलामा घृणा लिएको हुँ, यति बुझ्नु। मुटुमाथि पत्थर राखेर उभिएको हुँ, यति बुझ्नु मायाको बदलामा घृणा लिएको हुँ, यति बुझ्नु। मेरो वियोगमा तिम्रो बाटो फराकिलो हुन्छ अरे, त्यसैले म तिमीबाट टाढिएको हुँ, यति बुझ्नु। त्यसैले म तिमीबाट टाढिएको हुँ, यति बुझ्नु। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन सरस्वती पौडेल सरू भरतपुर चितवनबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। देशमा लोकतन्त्र आएकै हो भने सबैले अधिकार पाउनुपर्छ, अपराध गर्ने जोसकै होस् न त्यसलाई अभियोग लाउनुपर्छ। देशमा लोकतन्त्र आएकै हो भने सबैले अधिकार पाउनुपर्छ, अपराध गर्ने जोसुकै होस् न त्यसलाई अभियोग लाउनुपर्छ। तुइन तरेर आफ्नै देशमा आउँदै गर्दा हत्या गर्ने हत्यारालाई सरकार स्पष्ट छानबिन गरी कानुनी कठघरामा उभ्याउनुपर्छ। सरकार स्पष्ट छानबिन गरी कानुनी कठघरामा उभ्याउनुपर्छ। प्रतिभा सबैभित्र रहेकै हुन्छ, तिखार्नु पर्छ, भावनाका भेल भएकै हुन्छ, तिखार्नु पर्छ। प्रतिभा सबैभित्र रहेकै हुन्छ, तिखार्नु पर्छ, भावनाका भेल भएकै हुन्छ, तिखार्नु पर्छ। शुद्ध शुद्ध भन्ने त पढे लेखेकाहरूले हो, कुना कान्द्रा दृष्टि गएकै हुन्छ, तिखार्नु पर्छ। कुना कान्द्रा दृष्टि गएकै हुन्छ, तिखार्नु पर्छ। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन सुरेश कुमार पाण्डे दाङ घोराई 18बाट। उहाँको मुक्तक वाचन गरे। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन वासुदेव धनवार कनपा 14 सिन्धुलीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जानी जानी छातीमा टेकेर पनि नदेखे झैँ गर्छौ किन देखेर पनि। जानी जानी छातीमा टेकेर पनि नदेखे झैँ गर्छौ किन देखेर पनि। सुरुमा त खुब कुरा गर्यो, मिठो बोलेर मेरो बात बेरेर पनि, मिठो बोलेर मेरो बात बेरेर पनि।
भोकाएको बेला सित्तैमा माम मिल्छ भने बिना परिश्रम नै उचित दाम मिल्छ भने भोकाएको बेला सित्तैमा माम मिल्छ भने बिना परिश्रम नै उचित दाम मिल्छ भने दिनरात पसिना काढी सङ्घर्ष किन गर्नु पीडाले जल्न नपाई आराम मिल्छ भने पीडाले जल्न नपाई आराम मिल्छ भने। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन अन्जिता रावत नेसा सल्यान 5 सोलुखुम्बुबाट। उहाँको मुक्तक वाचन गरे। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 13औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक साताको सोमबार साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन चक्रप्रसाद भण्डारी सुन्दर सुदूरपश्चिम अछाम हाल भारत कर्नालबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। दुनियाँले मलाई घृणा गरेको छ आजकाल सधैँ हार स्वीकार गर्न परेको छ आजकाल। दुनियाँले मलाई घृणा गरेको छ आजकाल सधैँ हार स्वीकार गर्न परेको छ आजकाल। मैले गरेको मायाको बदलामा घृणा दियौ त्यसैले त जिउने रहर मरेको छ आजकल। त्यसैले त जिउने रहर मरेको छ आजकल। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आजको श्रृङ्खलाको अन्तिम चरणतिर आइसकेका छौँ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन सुनिल प्रसाद देवकोटा नानाजी कोठारी गाउँपालिका 7 मोरङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आफ्नो माया जालमा फसाउन क्या गर्छन् प्रेमीहरू प्रेमिकाहरूलाई हँसाउन क्या गर्छन्। आफ्नो माया जालमा फसाउन क्या गर्छन् प्रेमीहरू प्रेमिकाहरूलाई हँसाउन क्या गर्छन्। माया भनेकै चोटिलो र पोटिलो गफहरू त रहेछ आकाशको जुनतारा खसाउन क्या गर्छन्। आकाशको जुनतारा खसाउन क्या गर्छन्। राखेर परेलीमा कसैलाई यो नानी भिज्ने रहेछ मुस्कुराएर निदाउँदा पनि सिरानी भिज्ने रहेछ। राखेर परेलीमा कसैलाई यो नानी भिज्ने रहेछ मुस्कुराएर निदाउँदा पनि सिरानी भिज्ने रहेछ। वर्षा ऋतुको जरुरत नै परेन मेरो जिन्दगीमा अरे कसैको यादमा पनि जवानी भिज्ने रहेछ। अरे कसैको यादमा पनि जवानी भिज्ने रहेछ। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन डन्डी अल्पविराम साँपेबगर नगरपालिका 10 घुर्कोट आसाम हाल भारतबाट। उहाँको मुक्तक वाचन गरे। यतिखेरको बसाइमा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन प्रकाश महराका सुर्नया 4 बैतडीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। हान छुरा यो छातीमा ढलाएर जाऊ जता ततै मरेको खबर चलाएर जाऊ। हान छुरा यो छातीमा ढलाएर जाऊ जता ततै मरेको खबर चलाएर जाऊ। हाँसेर पराईको डोली जानु भन्दा अगाडि चिता माथि मेरो लास जलाएर जाऊ। चिता माथि मेरो लास जलाएर जाऊ। कार्यक्रममा अन्तिम चरणमा आइसकेका छौँ। आजको श्रृङ्खलाको अन्तिम मुक्तक वाचन गर्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन मानबहादुर बोगटी सान्ने त्रिवेणी गाउँपालिका 4 कालीकोटबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आफै माया गर्यो आफै छोड्यो अभागी मै रहेछु। माया दिएकै थिए बाटो मोड्यो अभागी मै रहेछु।
आफै माया गर्यो आफै छोड्यो अभागी मै रहेछु माया दिएकै थिए बाटो मोड्यो अभागी मै रहेछु हिजो हजारौं बाचा भएका थिए म गरिबमा थिए आज धनी पायौ बाचा तोड्यो अभागी मै रहेछु आज धनी पायौ बाचा तोड्यो अभागी मै रहेछु। आजको श्रृङ्खलाको अन्तिममा सानी त्रिवेणी गाउँपालिका 4 कालीकोटका मुक्तकमन मानबहादुर बोगटीको मुक्तक वाचन गरेसँगै आजको श्रृङ्खला समाप्त भएको छ। आज कार्यक्रम मुक्तक परिवेशको यस श्रृङ्खलामा 25 जना मुक्तक सर्जकहरूको दमदार मुक्तकहरू वाचन गरे। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कार्यक्रमका लागि सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै कार्यक्रमका लागि तपाईहरूको मुक्तक हामीलाई पठाउनुहोला। तपाईहरूका मुक्तक पठाउनका लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा सम्पर्क माध्यमहरू भेटाउन सक्नुहुनेछ। साथै मुक्तक परिवेश फेसबुक पेजमा मङ्गलबारको दिन मध्याह 12 बजे यस कार्यक्रमको आगामी श्रृङ्खलाको लागि एउटा स्टाटस राख्ने गरिन्छ। सोही स्टाटसको कमेन्ट बक्समा आफ्नो एउटा मुक्तक राख्नुहोला। साथै इमेल आइडीमा पनि आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। तपाईहरूको सिर्जना पठाउनका लागि हाम्रो इमेल ठेगाना creativearts353@gmail.com creativearts353@gmail.com हजुर यस इमेल आइडीमा आफ्ना उत्कृष्ट मुक्तकहरू प्रेषण गर्नुहोला। तपाईँको मुक्तकलाई हामीले कार्यक्रममा लिएर आउनेछौँ र यदि आजको कार्यक्रम हजुरहरूलाई मन परेमा सेयर गरेर अन्य साहित्यिक मनहरूमा समस्या पनि पुर्याउँदै च्यानललाई पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला भन्ने आग्रहका साथमा आजको कार्यक्रमलाई आफ्ना मुक्तकहरू प्रेषण गर्नुहुने सम्पूर्ण मुक्तक मनहरूप्रति विशेष आभार प्रकट गर्दै विश्वभरिबाट हामीलाई सुनिरहनुभएका मुक्तक मनहरू र साहित्यिक मन भएकाहरूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता नरेन्द्र बोहरा कार्यक्रम मुक्तक परिवेश 13औं श्रृङ्खलाबाट अन्तिममा एउटा मुक्तक राख्दै बिदा हुन चाहन्छु। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलसँगै रहनुहोला। नमस्ते। एउटा यस्तो मसाल बनी चिनाउन चाहन्छु यो हो मेरो जन्मभूमि भनी चिनाउन चाहन्छु। एउटा यस्तो मसाल बनी चिनाउन चाहन्छु यो हो मेरो जन्मभूमि भनी चिनाउन चाहन्छु। महोदय तपाईँले मात्रै महाकाली चिन्नु भएको छ म त मेरो सुन्दर दार्चुला पनि चिनाउन चाहन्छु। म त मेरो सुन्दर दार्चुला पनि चिनाउन चाहन्छु।